तपाईको कपाल झर्छ, तपाईको कपाल झरेर तालु देख्न थालिसक्यो, एकदमै धेरै झर्छ, धेरै पातलो भइसक्यो भने तपाईले सबैभन्दा पहिला आफ्नो बडीको टेस्ट गराउनुहोस्। डाक्टरसँग सल्लाह लिनुहोस्, तपाईँको बडीमा के कमी छ त्यो बुझ्न जरुरी हुन्छ, त्यसै कपाल झर्दैन। र तपाईँले सम्पूर्ण टेस्ट गराइसक्नुभयो, सबै कुरा ठिक छ अनि तपाईँको कपाल तैपनि झरिरहेको छ भने चाहिँ आफूले प्रयोग गरेको कस्मेटिक्स प्रडक्ट्स जस्तो तपाईँले स्याम्पू कन्डिसनर प्याकहरू प्रयोग गर्नुभएको छ, सिरमहरू प्रयोग गर्नुभएको छ, त्यो चिजलाई बदल्नुहोस् राम्रो खाले। अनि हेयर प्रोटिनहरू तपाईँले लगाउन सक्नुहुनेछ राम्रो खालको, तपाईँलाई चाहियो भने हामी कहाँ तपाईँले अर्डर गर्न सक्नुहुनेछ, हेयर प्रोटिन सेट तपाईँ लिन सक्नुहुनेछ। अनि घरमा तपाईँले चाहिँ यो एउटा तेल बनाएर राख्न सक्नुहुनेछ है, यो प्याजको तेल हो, प्याजको तेलले कपाल झर्नलाई रोक्दछ, एकदमै राम्रो हुन्छ प्याजको तेल। यो तेललाई चाहिँ तपाईँले प्याजलाई चाहिँ मसिनो गरेर पिसेर एकदमै मन्द आगोमा नटासिने भाँडामा चाहिँ यसरी टाइम लाग्छ है, एकदमै तपाईँले एकदम धैर्यवान भएर यो तेल बनाउनुहोस्। बिस्तारी उमालेर एकदमै प्यारले तपाईँले बनाउनु पर्नेछ, यसलाई लाग्न दिनु भएन। यदि तपाईँहरूलाई अरू तेल चाहियो, हेयर फल रोक्ने, नयाँ कपाल उमार्ने, कपाल छिटो छिटो बढाउने हो भने हामीसँग अरू तेल पनि अर्डर गर्न सक्नुहुनेछ, जुनमा चाहिँ धेरै थरीका आयुर्वेदिक चिजहरू मिसाएर बनाएका छन्, धेरै नै उत्कृष्ट तेलहरूले बनेका हुन्छन्, जुन चाहिँ तपाईँको कपाल झर्नलाई रोकेर नयाँ कपाल उमार्छ अनि तपाईँको कपाललाई एकदम बलियो पनि बनाउँछ, छिटो छिटो बढ्ने पनि हुन्छ। र यो तेल पनि, यो गोल्डन प्याजको तेल पनि एकदमै राम्रो हुन्छ, बनाउनुहोस् घरमा। यसरी तपाईँले चाहिँ छान्नु होला, अब यो यसरी गोल्डन कलरको डर्नु भएन है, एकदमै गोल्डन कलरको लाइट एकदमै राम्रो हुन्छ। अनि सफा कपडामा राखेर तपाईँले यसलाई छान्ने, यो सेलाएपछि गर्नुहोस्, हात पोल्न सक्छ, किनभने अहिले मैले यो जुन हालिरहेको छु अलिकति तातो छ, यस्तै चाहिँ मेरो हातलाई चाहिँ अलिअलि तातो फिल गराइरहेको छ, त्यही पनि मैले गरिरहेको छु है तपाईँहरूको लागि। हेर्नुहोस् यसरी छानेर यो तेललाई चाहिँ तपाईँले सफा कपडाबाट यसको सानो सानो कणहरू पनि नछिर्ने गरेर डबल छानेर राखेको छु मैले चाहिँ। यो तेल चाहिँ तपाईँले हरेक दिन आफ्नो कपालको छालामा फिङ्गर टिप्सले अलिअलि पुरै च्यापच्याप हुने गरी लिँदा तपाईँलाई पनि अप्ठ्यारो हुन्छ, र डेली नुहाउनु पर्दाखेरि चाहिँ फेरि कपाल धेरै झर्न सक्छ, त्यसैले तपाईँले डेली गर्दाखेरि भन्दा पनि हप्तामा चाहिँ एक दुईपटक जब जब तपाईँ नुहाउनुहुन्छ त्यो बेला तपाईँले चाहिँ एक दुई घन्टा आफ्नो कपालमा राख्ने गर्नुहोस्। यदि तपाईँलाई कुनै प्रब्लम छैन, घरमै बसिरहनुहुन्छ भने चाहिँ तपाईँले डेली डेली लगाउनुहोस् है, किन भन्दा डेली लगाउँदा अझ धेरै राम्रो हुन्छ। हप्तामा दुईपटक नुहाउनुहोस्, डेली डेली जस्ट कपालको जरामा मात्रै पार्ने गरेर यसलाई मसाज गर्नुहोस् अनि सनक्क कोरेर बाँधेर बस्नुहोस्, तपाईँको कपाल झर्न रोक्छ, नयाँ कपाल पनि उम्रिन्छ, छिटो पनि बढ्छ।